देखिरहेछ। नमस्ते। यो मेरो गाडी चेन्ज गर्न आउने क्रममा आज सोरुममा चाहिँ फरारी स्टाइलको गाडी देखेँ। यो चाहिँ यसको मूल्य चाहिँ करोड ओभर। नेपालमा पनि यस्ता यस्ता गाडीहरू लन्च भएका छन् र कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने म पनि गाडी चेन्ज गर्ने प्लानिङमा छु। यहाँ मेरो गाडी नम्बर, मोडल अनि मेरो नाम नम्बर सबै दिएको छु र अब फाइनेन्सली ब्याङ्किङ लोनमा चाहिँ निकाल्ने कुरा भएको छ र यो प्रोसिजर चाहिँ राम्रो भयो भने मलाई मन पऱ्यो भने मैले गाडी निक्लिन्छु है त। बाई बाई।